कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या दिनदिनै बढ्दै गएको छ भाइरसको संक्रमणबाट लाग्ने कोभिड नाइन्टिन रोगबाट विश्वभर कैयौं मानिसको मृत्यु भइसकेको छ कसै कसैलाई त यो भाइरसबाट लाग्ने रोगले सामान्य प्रभाव पार्छ भने केहीमा मृत्युको कारण बन्ने गरेको छ यो भाइरस विरुद्धको खोप र औषधि पत्ता लाग्न नसकेको अवस्थामा पनि संक्रमितहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गर्ने गरिएको छ त्यसो भए यसको उपचार पद्धति के हो त भन्ने प्रश्न पनि उठ्ने गरेको छ कोरोना अर्थात् कोभिड नाइन्टिन रोगका विभिन्न लक्षण देखिने गर्दछन् सामान्य रुगाखोकी लाग्ने गरेमा बिरामीलाई आराम गर्न लगाइन्छ प्रशस्त झोलिलो कुरा खुवाइन्छ यस्तो अवस्थामा सिटामोल पनि दिने गरिन्छ यो बेला अस्पतालमै लगेर विशेष उपचार गर्न आवश्यक नपर्ने चिकित्सकहरू बताउँछन् यो भाइरसले मुख्यत फोक्सोलाई नै असर पार्दछ बिरामीलाई थप अक्सिजनको आवश्यकता पर्न सक्छ बिरामीमा अझ गम्भीर असर देखिएमा भेन्टिलेटरमा राख्ने गरिन्छ मोडरेट सिभियर क्रिटिकल भनेर अव अवस्थाहरूमा विभिन्न किसिमका उपचारहरू गरिन्छ अब जस्तै माइलको लागि खासै अब समस्याहरू हुँदैन जस्ता किसिमका लक्षणहरू देखिन्छन् त्यही अनुसारको उपचार गर्ने हो जस्तै ज्वरो आयो भने सितामुल दिने अथवा शरीर दुख्यो भने सितामुलको प्रयोग गर्ने प्रशस्त रूपमा चाहिँ झोलकुराहरू अथवा हाइड्रेसन मेन्टेन गर्ने जस्ता कुराहरू गरिन्छ भने चाहिँ अब मोड्रिडतिर गइसकेर अलिक सिभियरतिर लाग्दाखेरि चाहिँ शरीरमा अक्सिजनको कमी हुनसक्छ र अक्सिजनलाई विभिन्न तरिकाबाट डेलिभर गरिन्छ आवश्यकताअनुसार भनौँ न एउटा नेचरल क्यानोलादेखि लिएर चाहिँ सामान्य अर्को चाहिँ हाई फ्लो अक्सिजनको रूपमा पनि अक्सिजन डेलिभरी दिइन्छ र अब जब मान्छे क्रिटिकल हुन्छ श्वास प्रश्वासमा समस्या हुन्छ त्यसपछि त्यसलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था पनि आउन सक्छ मानिसको शरीरमा प्रवेश गरिसकेपछि भाइरस फैलिन र स्थापित हुन केही समय लाग्दछ त्यसलाई सङ्क्रमणकाल भनिन्छ यो अवस्थामा भाइरसले मानिसको घाँटीभित्रका कोष श्वासनली र फोक्सोलाई असर गर्न थाल्दछ था। बिस्तारै ती अङ्गमा कोरोना भाइरस उत्पादन हुने क्रम बढ्दछ धेरै भाइरस उत्पादन भएपछि शरीरमा गम्भीर असरहरू देखा पर्न थाल्छन् यो भाइरसबाट सङ्क्रमित मध्ये चालिस प्रतिशतलाई सामान्य लक्षण मात्र देखिन्छ चा। त्यस्तै चालिस प्रतिशतलाई अलिक गम्भीर असरहरू देखिन सक्छन् पन्ध्र प्रतिशतलाई भने जटिल अवस्था आउन सक्छ र उनीहरूलाई अक्सिजन दिने गरिन्छ भाइरस सङ्क्रमितहरूमध्ये पाँच प्रतिशतलाई मात्र भेन्टिलेटरमा राख्नुपर्ने का मा अवस्था आउने चिकित्सकहरू बताउँछन् भाइरसको संक्रमणका कारण कतिपयको रगत जम्ने र रक्तसञ्चार प्रक्रिया बिग्रिने सम्भावना हुन्छ ससाना अङ्गहरूमा रक्तस्राव हुने सम्भावना पनि हुन सक्छ यस्तो अवस्थाका बिरामीलाई अक्सिजन दिने गरिन्छ यसबाहेक केही प्रतिशत बिरामीमा अन्य ब्याक्टेरियाको प्रभाव परेको हुन सक्ने भएकोले एन्टिबायोटिक औषधि पनि दिने गरिन्छ अहिले विभिन्न किसिमका स्टडिजहरूमा अर्को एउटा पनि यो हामीले कन्भलेसिङ प्लाज्मा भन्छौँ सङ्क्रमित व्यक्ति जसमा चाहिँ त्यो रोग विरुद्ध बनेको एन्टिबडी छ होइन त्यो एन्टिबडिजले चाहिँ यो अलिकति क्रिटिकल स्टेजमा भएका बिरामीहरूको उपचार गर्दा अथवा सिभियर स्टेजमा भएका बिरामीहरूलाई त्यो प्लाज्मा दिँदाखेरि चाहिँ त्यसले भाइरसले न्युटिलाइज गर्छ कि भनेर दुई चारवटा यो अनु अध्ययन अनुसन्धानहरू पनि बाहिर आएको छ त्यसमा पनि अध्ययन अनुसन्धान हुँदैछ र यो एन्ट्री भाइरल तपाईँहरूमा हेर्नुहुन्छ भने एचआइबीमा प्रयोग हुने लोपिनावीर रिटोना अथवा टेनोफ बिर एमटी सिताबिनहरूको स्टडीहरू जाँदैछ होइन अनि त्यसपछि आएर केही स्टडिजहरू जुन एन्टी मलेक्सिलहरू पनि बिस्तारै बिस्तारै अब त्यति राम्रो देखिएन भनेर उठेर भएका छन् कोरोना विरुद्धको औषधि पत्ता लगाउने प्रयास जारी छ सङ्क्रमित व्यक्ति निको भएपछि त्यस्ता व्यक्तिमा विकास भएको एन्टिबडी क्रिटिकल बिरामीलाई दिँदा त्यसले सकारात्मक प्रभाव पर्छ कि भन्नेमा अध्ययन भइरहेको छ क्रिटिकल स्टेजमा अथवा सिभियर स्टेजमा सिभियर अथवा क्रिटिकल स्टेजमा जान्छन् बिरामीहरू त्यति बेला शरीरको बिपी घट्न सक्छ अथवा सकमा जान सक्छन् व्यक्तिहरू अथवा यसको कारणले सकमा गइसकेपछि मुख्यतया चाहिँ मृगौलाले काम गर्न छोडेको अवस्थामा मृगौलालाई सपोर्टिभ ट्रिटमेन्ट पनि चाहिन सक्छ डायलिसिसहरू होइन त्यो चाहिन सक्छ सो बेसिकली लक्षण अनुसारको उपचार हो र जुन सिभियर क्रिटिकल अवस्थामा गइसकेपछि अन्य अङ्गहरूलाई वैज्ञानिकहरूले अहिले धेरै किसिमको औषधिको परीक्षण गर्दै आएका छन् विश्व स्वास्थ्य सङ्गठन र विभिन्न सङ्घ संगठनहरूले संग संगठन यसको औषधि पत्ता लगाउने काम गर्दै आएका छन् केही औषधिले सकारात्मक प्रभाव परेको कुरा सार्वजनिक भइरहँदा पनि यही औषधिले कोरोना ठिक हुन्छ भन्ने निश्चित भने भएको छैन